शान्ति प्रक्रियादेखि यहाँ समाउने क्रममा आज तपाईँलाई हामी यो सरकारको नेतृत्व गर्दै सुशासन र भ्रष्टाचारको एउटा अभियान आजसम्म कसैले कुनै सरकारले गरेको थिएन, आज ठुल्ठुला फाइलहरू खोल्ने बेलामा आज चाहिँ माओवादी र अन्य दल जो एउटा चाहिँ उहाँहरूले पाखा लगाइराख्नु भएको छ, उहाँहरू बडो शकुनीको तालमा मनोरञ्जन या बडो शान्तिपूर्वक सत्ता सञ्चालन गरिराख्नु भएको सभामुख मध्ये, तर हामी उद्घोष गर्न चाहन्छु सभामुख मध्ये आज यो देशमा शान्ति सुरक्षा जस्तै देखिएका कयौं विषयवस्तु आज तपाईँ सुशासन देखिएका कयौं कुरा हो आज तपाईँलाई भर्खर सरकारमा उहाँहरू गइसकेपछि बडो मजाले देख्न सकिन्छ। उहाँ आदरणीय नेता पनि हुन्छ अहिलेको गृहमन्त्री, म उहाँको धेरै आलोचना हनीमुनको पिरियडमा उहाँको आलोचना गर्न चाहन्न, उहाँको आलोचना खालि निवेदन गर्न चाहन्छु सभामुख मध्ये, बडो मजाले निवेदन गर्न चाहन्छु अघिल्लो सरकारले गरेका कामहरू अहिले हेर्न सकिन्छ। भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी अन्य विषयवस्तु सुनकाण्ड अरू विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सर्वा प्रणाली या सर्वादेखि हटाइराख्नु भएको छ, यसले पनि देखाउन सक्छ सभामुख मध्ये कि सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रष्ट हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले हिजोको सरकारले प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदा हुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भएको छ। तसर्थ हामी आज पनि भन्न चाहन्छु सभामुख महोदय कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गान्धी पुटेको थियो त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेछ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेका छौँ सभामुख महोदय।